हैन। ल ल म सुने है। आई नम्बरको भन्यो होइन? हजुर सर। आई को सबभन्दा फर्स्टमा कन्जुगेट र्यासनलाइज गर्यो होइन? यसलाई र्यासनलाइज गर्नु पर्यो नि। पहिला यसलाई a प्लस आइबी को फर्ममा लैजानु पर्यो नि। यो त फ्र्याक्सनमा छ, यो a प्लस आइबी को फर्ममा त छैन। 2 - 36i अपन 2 + 3i छ। सब कोले गरे हैन, सबैले फर्स्टमा यसलाई र्यासनलाइज गर। र्यासनलाइज गरेपछि कति आयो ल भन त? कति आयो र्यासनलाइज गरेपछि? र्यासनलाइज त गरे होला नि नमिल्नेले नि। -108/13 - 6i -108/13 अनि -6i -6i -108 नै आएको हो कि 104 आहा? मेरो त 104 आछ। 104 104 आउँछ। 104 आएपछि 13 8 जा हुन्छ। 8 - 6i आउँछ यसको र्यासनलाइज गर्दाखेरि है। सबभन्दा फर्स्टमा -8 - 6i आउँछ र्यासनलाइज गर्दाखेरि। तपाईको आएको छ यस्तो, हेर त। अब यति -8 - 6i आएपछि यो चाहिँ कसरी आयो भन्ने कुरा बुझ्यो हैन सबैले? यसलाई र्यासनलाइज गर्नु पर्यो। र्यासनलाइज गर्ने भनेको यो 2 - 36i अपन 2 + 3i छ, यसलाई इन्टु 2 - 3i अपन 2 - 3i गर्नु पर्यो। अनि त्यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दै जानी i² को भ्यालु -1 राख्ने गर्दाखेरि -104 -78 अपन 13 आउँछ। त्यसलाई छुट्याउँदाखेरि, छुट्याएर लोएस्टमा लाँदाखेरि 13 ले तलमाथि काट्दाखेरि यस्तो -8 - 6i आउँछ। यतिसम्म कुरा बुझ्यो हैन? यस सर। अब यो आएपछि त त्यसपछि हिजो हामीले गरेको थियो लेट x + i/b द स्क्वायर रुट अफ भनेर सुरु गर्दै जाने हो। त्यसरी नै अबको प्रोसेस त एउटै त हो नि। कसको मिल्यो हैन ट्राई गर त अहिले। म एकछिन वेट गर्छु। अब लेट x + i/b द स्क्वायर रुट अफ भनेर गर्दै जाँदाखेरि एसबीएस गरिसकेपछि x² - y² को भ्यालु कति आउँछ? -8 हो। x² - y² को भ्यालु -8 आउँछ। अनि त्यस्तै गरेर 2xy भनेको कति भयो? -6 2xy -6 भयो। xy मात्रै भनेको चाहिँ -3 भयो। अब त्यसपछि x² + y² को भ्यालु निकाल। x² + y² को भ्यालु निकाल्नलाई के गर्नु पर्यो? त्यो फर्मुला युज गर्नु पर्यो है। x² + y² को होल स्क्वायर = x² - y² को होल स्क्वायर प्लस 4x² y² गर्नु पर्यो। त्यति गर्दाखेरि के आउने भयो त? x² - y² -8 को स्क्वायर -6 को स्क्वायर भनेपछि 100 भनेपछि 10 आउने भयो। x² + y² को भ्यालु 10 आयो। कसको मिलिसक्यो भन त? 10 आएको हो कि हैन x² + y² को भ्यालु? यस सर। हो। अब यो इक्वेसन थर्ड भयो। अब यहाँ फर्स्टमा x² - y² -8 छ। यो दुईटालाई एड गर। एड गर्दाखेरि y² क्यान्सल भयो। 2x² = 10 - 8 भनेको 2 आयो। x² = 1 आयो। x को भ्यालु +-1 आयो। x को भ्यालु आयो +-1। x को भ्यालु +-1 आएपछि y को भ्यालु कति आउँछ? प्लस एकचोटी प्लस राख्दा एउटा आउने भयो हो। यहाँ 2xy = -6 छँदैछ। यहाँ एकचोटी x को भ्यालु +1 राख। x को भ्यालु +1 राख्दा y को भ्यालु कति आयो? -3 आयो।
फेरि यहाँ अर्कोचोटि y को x को भ्यालु -1 राख, -1 राख्दाखेरि y को भ्यालु कति आयो 3 आयो, त्यही भएर y को भ्यालु आयो +-3 हो। अब x को भ्यालु +-1 y को भ्यालु +-3 आएपछि अब यसको स्क्वायर रुट चाहिँ के हुने भयो त, यस्तो हुने भयो, एउटा पोजिटिभ हुँदा अर्को नेगेटिभ छ हो, ठ्याक्कै अपोजिट छ नि। x को +1 लियो भने y को -3 आउँछ भ्यालु, त्यस्तै गरेर फेरि x को -1 लियो भने y को भ्यालु कति आउँछ +3 आउँछ, अपोजिट साइनको आउने भयो कि x प्लस हुँदा y माइनस, x माइनस हुँदा y प्लस, यस्तो अपोजिट साइनको आयो भने बिचमा के हुन्छ साइन जहिले पनि माइनस हुन्छ। अनि एउटै आयो, x को +1 राख्दा y को प्लसमै आयो, अनि x को माइनसमा राख्दा y को माइनसमै आयो भने चाहिँ बिचको साइन प्लस हुन्छ, यो रुट भित्र यो भित्रपट्टि यहाँ प्लस हुन्थ्यो, दुईटै एउटै साइनको आयो भने डिफ्रेन्ट साइनको आएको भएर के भयो +-1 -3i आयो यसको स्क्वायर रुट भयो हैन, कुरा बुझ्यौ नि। भयो हैन, अहिले कसले सोधिरहेको थियो नि यो मिलेन आइको आएन भनिरहेको थियो नि। त्यसपछि जे को ट्राई गर्यो हैन, जे को मिल्यो नि, जे को कसैले मिलायो कि मिलाएन हो भन त। कसको मिल्यो भन त, कसले गर्यो। कसैको नि मिले छैन, जे को एन्सर मैले हिजो लेखेको थिएँ नि तिमीहरूलाई। अब जे को पनि यहाँसम्म यो भइहाल्यो हो, यो 5, 12 अनि 3, -4 छ, यसलाई चाहिँ हामीले a + ib को टर्ममा लेख्दाखेरि के भयो 5 + 12i अपन 3 - 4i भयो। अब तलपट्टि यो पनि i को जस्तै यो पनि फ्र्याक्सनमा आयो, फ्र्याक्सनमा आएपछि यसलाई हामीले र्यासनलाइज गर्नु पर्यो, तलपट्टि 3 - 4i छ, त्यही भएर 3 + 4i ले तलमाथि मल्टिप्लाई गर्नु पर्यो, अनि मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्दै जाने, 5 ले गर्ने, 5 ले गर्दा 5 3 जा 15 भयो, अनि 5 ले फेरि 4i ले गर्दाखेरि 5 4 जा 20i भयो, फेरि 12i ले गर्ने, 12i ले 3 लाई गर्दाखेरि 12 3 जा 36i भयो, फेरि 12i ले 4i लाई गर्दाखेरि 12 4 जा 48, अनि i इन्टु i स्क्वायर भयो, तलपट्टि a - b a + b को टर्ममा छ, a स्क्वायर - b स्क्वायर को फर्ममा गयो हो, अनि i स्क्वायर को भ्यालु राखेर सिम्प्लिफाई गर्दाखेरि यस्तो -33 + 56, यहाँ i छुटेको छ, यहाँ i छैन, +56i अपन 25 भयो हो। अब यसलाई छुट्याउ, -33/25 + 56/25i आयो। अब यति आइसकेपछि चाहिँ यो a + ib को फर्ममा भयो। अब यसपछि चाहिँ हामीले लेट x + i/b द स्क्वायर रुट अफ भनेर ट्राई गर्नु पर्यो। अब यहाँबाट ट्राई गर्दै जाऊ त सबैले। अब यसपछि चाहिँ लेट x + i/b द स्क्वायर रुट अफ भनेर गर्ने हो, अनि एसबीएस गर्ने, त्यति गरेपछि के आउँछ x² - y² को भ्यालु -33/25 आयो, अनि 2xy को भ्यालु 56/25 आयो, त्यसपछि x² + y² को होल स्क्वायर गरेर त्यो फर्मुला युज गर्ने, त्यहाँबाट x² + y² को भ्यालु आउँछ, अनि एड गर्ने फर्स्ट र थर्ड, अनि x को भ्यालु आइहाल्छ, x को भ्यालु आएपछि y को आउँछ, अनि एन्सर आइहाल्छ। यो जे को यहाँबाट ट्राई गर्नुपर्छ भने गर है, अहिले पर्दैन भने म अर्को स्लाइडतिर गए। अब के छ, यो जे को ट्राई गर्छौ तिमीहरूले अहिले। गर त यहाँबाट यो जे को ट्राई गर त। कसैको नि मिले छैन जे को, मैले अघि सोधेको थिएँ कोही पनि बोलेन है, कसैको नि मिले छैन। ल यहाँबाट ट्राई गर त यो जे को, यसपछि गर्दै जाऊ त लेट x + i/b द स्क्वायर रुट भनेर गर्दै जाऊ त सबैले।
सर यो रेकर्ड गरेर राखिदिनु न है। अघि कसले के सोध्दै थियो भन त। रेकर्डिङ गरिदिनु रे सर। ए रेकर्डिङ त यो हिजोकै कुरा हो, अहिले अर्को नयाँ उ गरेपछि म सुरु गर्छु है। अहिले यसलाई पर्दैन, यो हिजै पढिसकेको कुरा हो। यसको ट्राई गर्दै छ हैन सबैले? सर गर्नु। Yes, sir. ट्राई गर्दै जाऊ है, अल्छी नगर। सर भन त। x को भ्यालु प्लस माइनस 4/5 हो। x को भ्यालु प्लस माइनस 4/5 त्यस्तै के आउँछ? हिजो एन्सर लेख्दै थिएँ नि मैले, एन्सर कति छ अरे त्यसको त्यहीँबाट नि थाहा हुन्छ। एन्सर हेर त, हिजो सारे हो नि मैले, बुक उता राखेँ अहिले। हिजो मैले यसको एन्सर लेख्दै थिएँ, कति छ भन त? प्लस माइनस 1/5 चाहिँ हो, तलपट्टि चाहिँ 5 नै आउँछ। अनि ब्राकेटमा कति थियो भन त? 4 + 7i हो, 4 + 7i भनेपछि x को भ्यालु प्लस माइनस 4/5 नै आउँछ। सबैको आयो? x को भ्यालु प्लस माइनस 4/5 सबैको आयो? Yes, sir. ल अब y को भ्यालु निकाल। y को भ्यालु प्लस माइनस 7/5 आउँछ, अनि ल्याएर राख्देऊ। अनि लास्टमा एन्सर लेख्ने बेलामा चाहिँ के कुरा ध्यान देऊ भने, x को भ्यालु पोजिटिभ राख्दा y को भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ है तिमीहरूले। x पोजिटिभ हुँदा y पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। यदि x पोजिटिभ हुँदाखेरि y पनि पोजिटिभ आयो, एउटै साइन भयो कि। पोजिटिभ राख्दा पोजिटिभ, नेगेटिभ राख्दा नेगेटिभ, त्यस्तो एउटै साइन आयो x र y को भने बिचमा जहिले पनि प्लस हुन्छ। यहाँ यो एन्सरमा लेख्ने अगाडि प्लस माइनस त सबैकोमा हुन्छ, यो बिचकोमा चाहिँ एउटै साइन आयो भने x प्लस राख्दा y पनि प्लस, x माइनस राख्दा y पनि माइनस आयो भने बिचमा प्लस भयो। अनि फेरि अपोजिट साइनको आयो, x को पोजिटिभ भ्यालु राख्दा y नेगेटिभ आयो, अनि फेरि x को नेगेटिभ भ्यालु राख्दा y पोजिटिभ आयो भने यहाँ बिचमा चाहिँ माइनस हुन्छ, यो प्लसको ठाउँमा माइनस हुन्छ। त्यति कुरा चाहिँ ध्यान दिनु पर्यो। कुरा बुझ्यो हैन सबैले? लास्टमा चाहिँ प्लस माइनस, त्यो बिचको साइन चाहिँ अगाडि प्लस माइनस सबैकोमा हुन्छ, यसमा कन्फ्युज हुनु परेन। यो भित्रपट्टि चाहिँ कुनैमा प्लस आउँछ, कुनैमा माइनस आउँछ, त्यो कुरा चाहिँ साइन हेर्ने हो। x र y दुईटैको साइन सेम भयो भने बिचमा प्लस भयो,
अनि x र y को साइन चाहिँ अपोजिट आयो, x प्लस y माइनस, x माइनस y प्लस, त्यस्तो अपोजिट साइनको डिफ्रेन्ट साइनको आयो भने बिचमा चाहिँ माइनस हुन्छ सधैँ। यो कुरा चाहिँ एकदम बुझ्नु पर्यो है। बुझ्यो हैन कुरा सबैले? यस सर। एन्सर आयो नि? आयो सर। ल यो क्यूब रुट्स अफ युनिटी भन्ने चाहिँ हामीले पढ्नु पर्दैन। अब त्यसपछि छ पोलर फर्म अफ अ कम्प्लेक्स नम्बर। अब हेर है, कम्प्लेक्स नम्बरको पोलर फर्म। पोलर फर्म अफ अ कम्प्लेक्स नम्बर इफ z इज कस टु x, y। अब यसरी हामीले x, y लेख्नु र x प्लस y iy लेख्नु एउटै कुरा हो भन्ने कुरा तिमीहरू सबैले बुझिसक्यो हो। अहिले भर्खरको लास्टको क्वेसनमा त्यहाँ कमा दिएर देखेको कमा थियो क्वेसनमा, हामीले त्यसलाई के गरिएको थियो, कमाको ठाउँमा कमा हटाएर यसरी x प्लस iy को टर्ममा लेखिएको थियो अथवा a प्लस ib को टर्ममा हामीले लेखिएको थियो हो। इफ z इज कस टु x प्लस iy इज अ कम्प्लेक्स नम्बर हो, देन अब त्यसपछि z इज कस टु r cos r ब्राकेट cos थीटा प्लस i sin थीटा। अब पोलर फर्म भन्ने बित्तिकै थीटाको टर्ममा आउँछ यसरी है। दे इज अ कम्प्लेक्स नम्बर देन z इज कस टु r cos थीटा प्लस i sin थीटा। अब यहाँ r भनेको के हो त, वेयर r इज कस टु रुट ओभर x स्क्वायर प्लस y स्क्वायर। r भनेको रुट ओभर x स्क्वायर प्लस y स्क्वायर गरेर r को भ्यालु निकाल्नु पर्यो हामीले। एन्ड थीटा, अब थीटा निकाल्नु पर्यो, एंगल पनि निकाल्नु पर्यो हामीले हो। यो पोलर फर्म जस्तो z इज कस टु r cos थीटा प्लस i sin थीटा, यो चाहिँ पोलर फर्म भयो। अब यसमा चाहिँ हामीले के गर्ने हो भने पोलर फर्म पत्ता लगाउनको लागि यहाँ z र थीटाको भ्यालु निकालेर यहाँ ल्याएर सब्स्टिट्युट गर्ने हो, पुट गर्ने हो। पछि फर्स्टमा r र थीटाको भ्यालु निकाल्ने, अनि त्यो थीटाको भ्यालु r र थीटाको भ्यालु आएपछि यही ल्याएर पुट गर्ने, अनि पुट गर्दाखेरि जे आउँछ त्यो नै हामीलाई चाहिएको पोलर फर्म हो। अब r निकाल्नको लागि चाहिँ रुट ओभर x स्क्वायर प्लस y स्क्वायर गर्नु पर्यो एन्ड टेन थीटा। अब टेन थीटा भनेको चाहिँ y बाई x हुन्छ हो, y बाई x वेयर x इज नट इज कस टु 0 हो, इज कल्ड पोलर फर्म अफ z इज कस टु x प्लस iy। यस्तो फर्मलाई चाहिँ हामीले पोलर फर्म भनिन्छ। भनेपछि पोलर फर्म भनेको के बुझ्न पर्यो तिमीहरूले भने यो z इज कस टु r cos थीटा प्लस i sin थीटा को फर्ममा भएको यो जुन मैले चाहिँ यो सर्कल भित्र यो राखेको छु हो, यसलाई मार्क गरेको छु, यो चाहिँ पोलर फर्म हो। अब यसमा चाहिँ हामीले के निकाल्नु पर्यो, r र थीटाको भ्यालु निकालेर लास्टमा फेरि यही ल्याएर राख्नु पर्यो। अब एउटा यसको इक्जाम्पल यहाँ मैले बनाएको छैन, एउटा इक्जाम्पल हेर है त। इक्जाम्पल एउटा गरेपछि तिमीहरूले क्लियरली बुझ्छौ। हामीलाई पोलर फर्ममा चेन्ज गर भनेर एउटा कम्प्लेक्स नम्बर दियो। ल यसलाई चाहिँ पोलर फर्ममा चेन्ज गर भनेर हामीलाई क्वेशन दियो। क्वेशन लेखा त सबैले यसको एक्सप्रेस इन पोलर फर्म भनेर यो क्वेशन लेखा त सबैले। एक्सप्रेस इन पोलर फर्म भनेर यो क्वेशन लेख 2 + 2 √ 3i। एउटा इक्जाम्पल हो है, यो पोलर फर्ममा कसरी लाने भनेर यो एउटा इक्जाम्पल हो। पोलर फर्म भनेको चाहिँ के हो त, फेरि यो यस्तो फर्ममा हुनु पर्यो, z इज कस टु
आर कस थीटा प्लस आई साइन थीटाको फर्ममा भयो भने त्यो फर्मलाई हामीले भनिन्छ पोलर फर्म अफ अ कम्प्लेक्स नम्बर। र यसमा चाहिँ यो फर्मुलाहरु पनि के हो? के भयो रे? क्वेशन 2 प्लस के हो? 2 + 2√3i। त्यो भन्दा अगाडि एक्सप्रेस इन पोलर फर्म है। भयो क्वेशन सबैको? क्वेशन भयो हैन सबैको? अब हामीलाई के दिएको छ अहिले? पोलर फर्ममा चेन्ज गर भनेर यो क्वेशन दिएको छ। यो क्वेशन चाहिँ सिधै चाहिँ x + iy को फर्ममा छ अथवा a + ib कै फर्ममा छ। हामीले यसलाई a + ib को फर्ममा लानु पर्दैन। हेर त यो a + ib को फर्ममा छ कि छैन? अथवा x + iy र a + ib भनेको एउटै कुरा हो है। x + iy को फर्ममा भयो हो। अनि यो सिधै चाहिँ क्वेशनमा दिएको यो क्वेशन चाहिँ x + iy को फर्ममा भएन भने चाहिँ हामीले यसलाई चाहिँ अगाडिपट्टि हामीले पढ्यौ नि a + ib को फर्ममा कसरी चेन्ज गर्ने भनेर पढिसक्यौ अगाडि। त्यसरी नै हामीले र्यासनलाइज गरेर हो अरु तरिकाबाट फर्मुलाहरु युज गरेर यसलाई चाहिँ a + ib को फर्ममा हामीले लानु पर्यो हो। अब यो अलरेडी a + ib को फर्ममा छ, त्यही भएर यसलाई हामीले के गर्न पाइयो? कम्पेयरिङ लेख है तिमीहरुले। मैले यहाँ लेख्दाखेरि चाहिँ अहिले यसरी लेख्न अलिकति गाह्रो हुन्छ मलाई। मेन कुराहरु मात्र लेख्ने हो। कम्पेयरिङ भनेले कम्पेयरिङ लेख है। कम्पेयरिङ 2 प्लस यो क्वेशन 2 + 2√3i विथ x + iy। x + iy सित कम्पेयर गर। Comparing 2 + 2√3i with x + iy हो। लेख्यौ हैन? यस सर। Yes, sir. त्यति लेखिसकेपछि x र y को भ्यालु कति कति हुन्छ ल मलाई भन त? X को 2 हुन्छ अनि y को 2√3। x = 2 भयो, x को भ्यालु 2 भयो, i नभएको कम्पेयर गर्दाखेरि सबैले बुझिसकेछौ अब हो। रियल पार्ट र इमेजिनरी पार्ट कम्पेयर गर्ने हो, i भएको कम्पेयर गर्ने हो, i नभएको कम्पेयर गर्ने हो। कम्पेयर गर्दाखेरि x को भ्यालु 2 आयो, y को भ्यालु आयो 2√3 हो। यति सबैको आयो हो। अब त्यसपछि यति आइसकेपछि x र y को भ्यालु आएपछि लेख त्यसपछि ल्याङ्ग्वेज त्यहाँ लेट। अब यसको पोलर फर्म के हो त्यो लेट गर्ने हामीले। लेट r ब्राकेट cos थीटा त्यही माथिकै लेख्ने हो है। r ब्राकेट cos थीटा प्लस i sin थीटा। अब हामीले त पोलर फर्ममा लैजानु पर्यो, त्यही भएर पोलर फर्ममा लानको लागि यो पोलर फर्म हामीले लेट गर्नु पर्यो। लेट r ब्राकेट cos थीटा प्लस i sin थीटा बी अ अथवा इज भनेर लेख्ने हुन्छ है। बी अ पोलर फर्म अफ लेट। बुझिरह हैन? लेट अनि त्यसपछि r ब्राकेट cos थीटा प्लस i sin थीटा ब्राकेट क्लोज बी अ पोलर फर्म अफ सबैले लेखिराछौ हैन? बुझिराखौ नि। लेट r ब्राकेट cos थीटा प्लस i sin थीटा बी अ पोलर फर्म अफ भनेर क्वेशन जे दिएको थियो त्यसको लेख्ने। यो माथिको क्वेशनको पोलर फर्म अफ 2 + 2√3i। भयो त्यति? यस सर। अब वेयर अब यसपछि यति लेखिसकेपछि हामीले के गर्नु पर्यो त? अब r र थीटा को भ्यालु निकाल्न पर्यो
वेयर आर इक्वल्स वेयर भनेर लेख वेयर आर इक्वल्स टु अब आर निकाल्ने फर्मुला के हो त सम्झिनु पर्यो आर भनेको डिस्टेन्स हो है त्यो दुईटा बीचको डिस्टेन्स हो आर इक्वल्स टु के हुने भयो रुट ओभर एक्स स्क्वायर प्लस y square. वाई स्क्वायर अब यहाँ एक्स र वाई को भ्यालु राख त एक्स र वाई को भ्यालु त हामीले माथि निकालिसक्यौं एक्स र वाई को भ्यालु राख सबैले Root 16. रुट 16 आयो त्यो भनेको रुट 16 भनेको कति भयो 4. 4 भयो Minus 4. आर इक्वल्स टु आउन चाहिँ प्लस माइनस 4 आउँछ तर आर चाहिँ के हो डिस्टेन्स हो त्यही भएर आर इज अलवेज पोजिटिभ माइनस 4 हुँदैन आर सधैँ पोजिटिभ हुन्छ आर चाहिँ के हो डिस्टेन्स कहिले पनि नेगेटिभ हुँदैन नि डिस्टेन्स अलवेज पोजिटिभ हुन्छ त्यही भएर हामीले प्लस 4 मात्रै लिनु पर्यो आर इक्वल्स टु 4 आयो सबैको आयो हैन आर इक्वल्स टु 4 Yes, sir. यहाँ वेयर आर इक्वल्स टु रुट ओभर एक्स स्क्वायर प्लस वाई स्क्वायर छ त्यस पख है एकचोटि त्यसपछि यहाँ एक्स र वाई को भ्यालु राख रुट 16 आउँछ त्यो भनेको 4 भयो भन त के भयो होइन त्यही एकचोटि रिभिजन गर्ने भने ल आर को भ्यालु आयो हो सबैको आयो नि आर को भ्यालु Yes, sir. अब आर को भ्यालु आएपछि अब हामीले के निकाल्न पर्यो टेन थीटा निकाल्न पर्यो अनि ए एन्ड भनेर लेख एन्ड अब फेरि टेन थीटा को पनि हामीले फर्मुला युज गर्न पर्यो एन्ड टेन थीटा इक्वल्स टु Y by x. वाई बाई एक्स यो फर्मुला युज गर्नु पर्यो अब यो y बाई एक्स लेखेर यहाँ y र x को भ्यालु राख त कति आउँछ टेन थीटा इक्वल्स टु हेर त Root 3. रुट 3 आयो y को भ्यालु 2 रुट 3 छ x को भ्यालु 2 भयो 2 2 क्यान्सल भयो टेन थीटा को भ्यालु रुट 3 आयो अब 10 कति डिग्री को भ्यालु रुट 3 हुन्छ ल भन त 1060. हो 1060 को भ्यालु रुट 3 हुन्छ त्यही भएर अगाडि एलएचएस मा टेन थीटा छँदै छ इक्वल्स टु आरएचएस मा कति आउने भयो रुट 3 को ठाउँमा कति लेख्न पाइयो 1060 लेख्न पाइयो 1060 लेख्न पाइयो अब दुईतिरैको 10 लाई हटाउँदाखेरि यो 10 हामीले क्यान्सल गर्न दुईतिरै काट्न चाहिँ पाइदैन के लेख्नु पर्छ ल्याङ्ग्वेज लेख्दाखेरि रिमुभिङ 10 अन बोथ साइड्स भनेर लेख्नु पर्यो अब दुईतिरै हामीले 10 रिमुभ गर्यो 10 लाई हटायौ दुईतिरै भने थीटाको भ्यालु कति आउने भयो त ल भन त 60 डिग्री आयो 60. बुझिराख्यो हैन यो थीटा 60 आको सबैले Yes, sir. Yes, sir. हो अब हामीलाई आर को भ्यालु पनि हामीले माथि निकालिसक्यौं 4 आयो अनि थीटा को भ्यालु पनि 60 डिग्री आयो अब यो आर र थीटा को भ्यालु लिएर हामीले पोलर फर्म भनेर यहाँ लेट गरे हौ नि माथि लेट आर cos थीटा प्लस आई sin थीटा बी अ पोलर फर्म भनेर लेट गरे हो कि गरेनौ अब यहाँ लिएर आर र थीटा को भ्यालु राख्दियौ अब कति आउने भयो त आर र थीटा को भ्यालु राख्दाखेरि हेर त देयरफोर आर को भ्यालु राख्दियौ कहाँ राख्ने भनेर बुझ्यौ हैन सबैले कहाँ राख्ने रे एकचोटी भन त ल तिमीहरुले अब यो R थीटा bracket cos theta plus I sin theta मा गरेर राख्ने सर हो आर ब्राकेट cos थीटा प्लस आई sin थीटा मा लिएर आर र थीटा को भ्यालु राख्ने आर को भ्यालु कति भयो 4 भयो आर को ठाउँमा 4 आयो हो अनि ब्राकेट cos थीटा छ त्यहाँ अब cos थीटा थीटा को ठाउँमा कति राख्नु पर्यो 60. हो 60 अनि प्लस आई sin 60. ओ आई sin 60 यो के गरेको त हामीले माथिपट्टि त्यो पोलर फर्म भनेको हामीले लेट आर ब्राकेट
cos थीटा प्लस i sin थीटा चाहिँ पोलर फर्म हो भनेर लेट गरेको छौं। त्यहाँ लगेर हामीले थीटा र r को भ्यालु राखेको हो। अब यो राख्दाखेरि कस्तो आयो त 4 ब्राकेट cos 60 प्लस i sin 60 आयो अनि यतापट्टि ब्राकेट क्लोज है। इज द रिक्वायर्ड पोलर फर्म भयो। यो पोलर फर्म आयो। बुझ्यो हैन कुरा? म एकचोटी फेरि भन्छु माथिबाट। कुरा बुझ्यो हैन सबैले? यस सर। अब तिमीहरुलाई लास्टमा हामीले यो निकालेको एन्सर ठीक छ कि छैन भनेर चेक गर्न मन लाग्यो भने हामीले चेक गर्न पनि सकिन्छ यसलाई। कसरी चेक गरिन्छ त अगाडिको 4 को 4 छ। अब यहाँ भ्यालु राख। cos 60 र sin 60 को भ्यालु राख। cos 60 को भ्यालु कति हो ल भन त? 1/2 1/2 हो। अनि प्लस i छँदैछ, i को i भयो अनि प्लस i sin 60 को भ्यालु कति हो रे भन त? √3/2 हो। अब यसलाई एलसीएम लिएर सिम्प्लिफाई गर्दै जाऊ त। सुरुमा क्वेशन जे थियो त्यही आउँछ कि आउँदैन हेर त, चेक गर त। यस सर। तलपट्टि एलसीएम 2 आउँछ हो अनि 2 ले यसलाई क्यान्सल गर्न मिल्छ। 4 लाई क्यान्सल गर्नु 2 हुन्छ अनि 2 ले यो भित्रको टर्मलाई मल्टिप्लाई गर्दाखेरि त्यही सुरुकै क्वेशन 2 प्लस 2√3i आउँछ, सेम आउँछ। यस सर। हो यो सेम आएपछि हामीले गरेको ठीक छ भनेर बुझ्यो। यो चाहिँ चेक गर्ने तरिका, एक्जाममा गर्नु पर्दैन, हामीले गर्नु पर्दैन। तिमीहरुलाई यो हामीले निकालेको एन्सर ठीक छ कि छैन भनेर कसरी चेक गर्ने भनेर मैले सिकाएको है। यो कुरा बुझ्यो हैन? लास्ट एक्सक्युज मी सर, भन त। त्यो लास्ट स्टेप चाहिँ यही त्यो 4 सम्म मात्रै हुन्छ हैन? लास्ट स्टेप यो लास्टमा मैले जुन सर्कल गरेछु नि गोलो लगाएको 4 cos 60 प्लस i sin 60 सम्म मात्रै भयो। इज द रिक्वायर्ड पोलर फर्म भनेर लेख्नु लास्टमा। ओके सर। बुझ्यो हैन कुरा सबैले? यस सर। यसमा चाहिँ मैले अब अर्को एउटा कुरा के ध्यान दिनुपर्छ तिमीहरुले भने एंगल निकाल्ने बेलामा जस्तो tan थीटा अगाडि या पछाडी लेखेमा एक्सक्युज मी सर त्यो i अगाडि पछाडी जता लेखे नि केही फरक पर्दैन है। अगाडिपट्टि लेख्न पनि पाइन्छ, हामीले पछाडी लेख्न पनि पाइन्छ, एउटै कुरा हो। अगाडि लेखेर बिग्रिने पछाडी लेखेर मिल्ने भन्ने कुरा हुँदैन, जता लेखे नि पाइयो। अब यो tan थीटा अब एकदम इम्पोर्टेन्ट कुरा छ है, मैले भन्न लागेको ध्यान दिएर सुन। अब हामीले tan थीटा निकाल्दाखेरि के गर्नु पर्यो भने अहिले x र y को भ्यालु के छ? दुईटै पोजिटिभ थियो। अहिले हेर त माथि x र y को भ्यालु कति कति छ? x को भ्यालु 2 छ, y को भ्यालु 2√3 छ। दुईटै पोजिटिभ भयो। दुईटै पोजिटिभ भएपछि यो एंगल चाहिँ कुन हामीले क्वाड्रेन्ट पनि हेर्नु पर्छ है, क्वाड्रेन्ट पनि चेक गर्नु पर्यो हामीले। क्वाड्रेन्ट भनेको त थाहा नि तिमीहरुलाई पक्कै पनि? यस सर थाहा छ। यो x ड्याश भयो, यो y ड्याश भयो। अब फर्स्ट क्वाड्रेन्ट यो भयो हो, यो फर्स्ट क्वाड्रेन्ट भयो। फर्स्ट क्वाड्रेन्टमा साइन के हुन्छ? प्लस प्लस हो प्लस प्लस पोजिटिभ प्लस प्लस दुईटै पोजिटिभ भयो। अनि सेकेन्डमा के हुन्छ? प्लस माइनस माइनस प्लस माइनस प्लस भयो। अनि थर्डमा के हुन्छ? माइनस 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 माइनस। अनि यो लास्ट क्वाड्रेन्टमा फोर्थ क्वाड्रेन्टमा के हुन्छ? प्लस माइनस प्लस माइनस प्लस माइनस। अब यो कुरा हामीले हेर्नु पर्यो है। अब क्वेशनमा हामीलाई दिएको जुन सुरुको क्वेशन दिएको हुन्छ त्यहाँ x र y को भ्यालुहरु कुन के छ त्यसको साइन x र y को त्यो हेर्नु पर्यो। यदि दुईटैको प्लस प्लस छ भने यो फर्स्ट क्वाड्रेन्टमा पर्यो। अनि एउटा माइनस एउटा प्लस छ भने सेकेन्डमा पर्यो। माइनस प्लस छ भने माइनस माइनस भयो भने थर्डमा पर्यो। प्लस माइनस भयो भने फोर्थ क्वाड्रेन्टमा पर्यो। एकछिन है।
अहिले हाम्रो प्लस प्लस थियो त्यही भएर फर्स्ट क्वाड्रेन्टमा पर्यो। अब एंगलहरु निकाल्दाखेरि चाहिँ अब एंगलहरु निकाल्दाखेरि के हुन्छ ल फर्स्ट क्वाड्रेन्टमा के हुन्छ एंगल यतापट्टिको मैले यो अहिले भर्खर पोलर फर्ममा लगेको चाहिँ मैले मेट दिए है। अहिले अझै एउटा एक्जाम्पल गर्छौं हामी अनि बल्ल अरु कुराहरु पढ्छौं। अर्को एउटा एक्जाम्पल पनि पढ्छौं हामी। अब यो फर्स्ट क्वाड्रेन्टमा एंगल चाहिँ के हुन्छ ल भन त फर्स्ट क्वाड्रेन्टमा एंगल अल पोजिटिभ त भइहाल्यो। अनि फर्स्ट क्वाड्रेन्टमा चाहिँ के हुन्छ एंगल त्यहाँ जति आयो हामीले निकाल्दाखेरि थीटा निकाल्दा जति आयो त्यति नै सेम हुने भयो। यसमा चाहिँ हामीले केही पनि गर्नु परेन। अहिले त्यहाँ हामीले थीटा निकाल्दा 60 डिग्री आएको थियो 60 नै भयो। अब सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ एंगल 180 माइनस थीटा 180 माइनस हो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ 180 माइनस थीटा। यदि सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने हामीले एंगल निकाल्ने बेलामा 180 माइनस थीटा गर्नु पर्यो। 90 प्लस थीटा 90 प्लस थीटा पनि सेकेन्ड क्वाड्रेन्टमा पर्छ तर हामीले निकाल्दाखेरि यो इवन मात्र लिने हो। 90 त अड हो अड भन्नाले इवन चाहिँ 90 पनि हो हुन चाहिँ तर 90 लाई 90 ले डिवाइड गर्दाखेरि जस्तो 90 एंगलहरु के हुन्छ 90 180 270 र 360 हुन्छ। अब यसलाई 90 ले हामीले डिवाइड गरियो प्रत्येकलाई भने सुरुको के हुने भयो 1 आयो सेकेन्डको कति आयो 2 आयो थर्डको अब त्यहाँ 270 छ मैले लेखे हैन थर्डको 3 आउने भयो अर्को कति आयो 4 आयो। अब हामीले यहाँ एंगल लिने बेलामा यहाँ इवन कुन-कुनमा आएको छ त्यो मात्रै हेर्ने हो के। जस्तो 2 र 4 मा इवन आएको छ यहाँ 2 र 4 भनेको इवन भयो। कति हुँदा 2 र 4 आउने हो त एउटा 180 हुँदा 2 आउँछ इवन आयो 180 र 360 हो 360 भयो। यो इवन मात्र यो इवन आउने मात्रै एंगल हामीले लिने हो। त्यही भएर सेकेन्ड क्वाड्रेन्टमा एंगल पर्न चाहिँ 180 माइनस थीटा पनि पर्छ 90 प्लस थीटा पनि पर्छ तर हामीले एंगल निकाल्ने बेलामा 90 प्लस थीटा तिर जाने हैन 180 तिर जाने हो। त्यस्तै गरेर थर्डमा कति हुने भयो एंगल 180 प्लस थीटा 180 प्लस थीटा। यसमा पर्न चाहिँ अर्को कुन एंगल पनि पर्छ ल भन त 270 माइनस थीटा 270 माइनस थीटा पनि पर्छ तर त्यो 270 लाई त 90 ले डिवाइड गर्दा 3 आउँछ त्यो अड भयो त्यो लिने हैन 180 प्लस थीटा मात्र लिने। त्यस्तै गरेर फोर्थमा कति लिनु पर्यो त यहाँ 360 माइनस थीटा 360 माइनस थीटा लिनु पर्यो। अर्को पर्न चाहिँ यहाँ 270 प्लस थीटा पनि पर्छ तर त्यो परे पनि हामीले एंगल निकाल्ने बेलामा यो इवन आउने टर्म भनेको 360 माइनस थीटा मात्रै लिनु पर्यो। कुरा बुझ्यो हैन सबैले बुझ्यो सर। ल अब त्यसपछि अर्को एक्जाम्पल हेर है त। अब अर्को क्वेशन लेख -1 प्लस आई अथवा त्यही अघि हामीले त्यही सेम एउटा त्यही क्वेशन गरे हौ त्यही क्वेशन लेख। अघि हाम्रो के थियो छोड्दियो एउटैबाट गरौँ सजिलो हुन्छ बुझ्नलाई। अघि हाम्रो के थियो क्वेशन 2 प्लस 2√3 आई थियो। अब यसैलाई मैले चाहिँ के गरे भने साइन चेन्ज गरे अगाडिको 2 लाई चाहिँ -2 बनाए। कसकोबाट डिस्टर्ब आइरहा म्युटमा बस त। अब हेर त यसमा गर्ने सबै प्रोसेस अहिलेको जस्तै हो। अहिले भर्खरै हामीले एउटा एक्जाम्पल जसरी गर्यौं सबै प्रोसेस सेम हो तर यसमा अब के कुरा डिफरेन्ट हुन्छ ल भन त। प्लस माइनस 180 माइनस थीटा 180 प्लस थीटा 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 180 माइनस थीटा 180 प्ल
यसमा चाहिँ माइनस छ अनि त्यो थीटामा गएर चाहिँ आई थिंक चेन्ज हुन्छ थीटा निकाल्ने बेलामा थीटा मात्रै चेन्ज हुन्छ यसको अरु सबै एउटै हो है भर्खरै जे गर्यो त्यसरी नै ट्राई गर्दै जाऊ यसको सबैले यसलाई फर्स्टमा x + iy सँग कम्पेयर गर x को भ्यालु -2 भयो y को भ्यालु 2√3 भयो हो अनि त्यसपछि पोलर फर्म अब पोलर फर्म चेन्ज गर्दाखेरि हामीले के मान्नु पर्यो रे पोलर फर्म भनेको के हो रे लेट केलाई पोलर फर्म मान्ने r cos थीटा प्लस i अब यसलाई चाहिँ कम्पेयर गर अघिको जसरी नै अहिले भर्खर हामीले जसरी गरियो त्यही सेम कुरा भयो कम्पेयरिङ यो क्वेशन ए लेख्ने विथ x + iy भयो x र y को भ्यालु निकाल x को भ्यालु -2 आयो y को भ्यालु 2√3 आयो अनि त्यसपछि त्यति आइसकेपछि लेट r अनि ब्राकेटमा cos थीटा प्लस i sin थीटा बी अ पोलर फर्म भनेर लेट गर हो अब त्यसपछि त्यति लेट गरेपछि हामीले के निकाल्नु पर्यो फर्स्टमा r निकाल्नु पर्यो r त कति आउँछ r अहिलेको जति नै आउँछ सेम आउँछ r निकाला त सबैले यस सर फोनै आउँछ हो r अहिलेकै आउँछ अहिलेकै सेम क्वेशन हो r चाहिँ फोनै आउँछ एउटा अगाडिको x को मात्रै साइन चेन्ज हो अरु सबै सेम हो अब हामीले थीटा निकाल्नु पर्यो tan थीटा भनेको y/x अब tan थीटा को भ्यालु कति हुन्छ अहिले y/x गर्दा कति आयो हेर त -√3 हो tan थीटा = -√3 आयो अब यो -√3 आएपछि यो -√3 लाई हामीले कति लेख्न पर्यो त अब यो सबभन्दा फर्स्ट -60 हो अहिले भर्खर अब अरु सबभन्दा फर्स्टमा के चेक गर्नु पर्यो भने कुन क्वाड्रेन्टमा पर्यो कुन क्वाड्रेन्टमा पर्छ यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ ल भन त सेकेन्ड क्वाड्रेन्टमा पर्यो सेकेन्ड क्वाड्रेन्टमा परेपछि सेकेन्ड क्वाड्रेन्टमा एंगल निकाल्नलाई हामीले के गर्नु पर्यो 180 माइनस थीटा गर्नु पर्यो थीटा भनेको चाहिँ के हो अहिले थीटा भनेको चाहिँ यो हाम्रो sin बाइ यो √3 हो थीटा √3 भनेको त tan 60 को भ्यालु हो त्यही भएर 180 माइनस थीटा गर्दाखेरि यसलाई के गर्नु पर्यो 180 माइनस कति गर्नु पर्यो 60 हो 60 गर्नु पर्यो 180 माइनस 60 गरेपछि अहिले थीटा को भ्यालु चाहिँ कति आउने भयो त 120 आउने भयो अब यो थीटा र r को भ्यालु लिएर त्यहाँ राख्देऊ अनि आन्सर आइहाल्यो बुझ्यो हैन कुरा सबैले यस सर अनि फेरि अब सेम त्यही क्वेशनमा दुईटै माइनस आयो -2 -2√3 आयो अब यसको पोलर फर्म निकाला त सबैले कति आउँछ तिमीहरुलाई क्लासहरुको यो सेम क्वेशन हो तर दुईटैको साइन माइनस है अहिले अब -2 -2√3 को पोलर फर्म त्यसलाई पोलर फर्ममा चेन्ज गर त सबैले ट्राई गर त कतिको बुझ्यौ पहिले आउँछ के भयो रे भन त अहिले पुरै ल्याङ्ग्वेजहरु लेखेर गर्नु पर्दैन सर्टकटमा गर अहिले सर त्यो tan 300 चाहिँ किन बनाउन मिल्छ कि नै के भयो रे 360 बनाउन 360 माइनस थीटा गर्नु 360 पहिला कुन क्वाड्रेन्टमा पर्यो त्यो पत्ता लगाउनु पर्यो नि दुईटै नेगेटिभ को भ्यालु 4 अनि थीटा को भ्यालु 60 थीटा को भ्यालु 60 भएन है रङ भयो r को भ्यालु त फोनै आउँछ है कसरी नै सर x र y को भ्यालु त माइनस छ नि त अनि काटेपछि त प्लसमा आउँछ नि त तलमाथि काट्छ नि त माइनस त्यो त आउँछ मैले बुझिसके कुरा तर त्यो त्यहाँ काटिएर मैले बुझिसके तिमीले भनेको कुरा tan थीटा = √3 नै आउँछ एकदम तिमीले भनेको कुरा राइट छ किनभने दुईटै माइनसमा छ तलमाथिको माइनस काटिन्छ पोजिटिभ आउँछ √3 हुन्छ तर हामीले 240 हुन्छ है यसको एंगल तर हामीले के गर्नु पर्यो भने सुन है ध्यान दिएर कुरा एंगल निकाल्ने बेलामा x र y को साइन सुरुमा क्वेशनमा के छ त्यो हेर्न पर्यो के पछि काटिएर √3 आएर भएन
सुरुमा के छ x र y दुईटै नेगेटिभ छ कि छैन? यस सर नेगेटिभ नेगेटिभ भएपछि कुन क्वाड्रेन्टमा पर्यो? थर्ड क्वाड्रेन्ट हो थर्ड क्वाड्रेन्टमा पर्यो। थर्ड क्वाड्रेन्टमा एंगल निकाल्नलाई के गर्नु पर्यो? 180 प्लस थीटा गर्नु पर्यो कि परेन? यस सर और थीटा भनेको 60 भयो। अब 180 प्लस 60 गर्दाखेरि 240 आयो थीटा। कुरा बुझ्यो सबैले? यस सर दुईटै Yes, नेगेटिभ आए पनि tan थीटा निकाल्दाखेरि चाहिँ आउन चाहिँ √3 आउँछ। तर √3 आए भने √3 त एउटा 60 को भ्यालु हुन्छ √3 ठीक छ। तर त्यो हेरेर भएन। हामीले सुरुमा क्वेशनमा हाम्रो क्वेशनमा x र y को साइन के छ त्यो हेर्न पर्यो एंगल निकालेर। कुरा बुझ्यो हैन सबैले? यस सर अब अरु त सेम भइहाल्यो, r को भ्यालु सेम आइहाल्छ अनि त्यसपछि थीटा मात्रै चेन्ज हुने भयो। सर यो tan थीटा इक्वल टु -√3 आहा नि हो त्यसमा के माइनसको के पनि टर्म हुँदैन त्यसमा चाहिँ √360 मान्ने हो नि त। माइनस त्यसको चाहिँ आउन चाहिँ -√3 नै आउँछ हो। तर यहाँ माइनस प्लस आउने भन्दा नि क्वेशनमा के छ हामीलाई दिएको क्वेशनमा के छ त्यो हेर्न पर्यो। हामीले त्यसको क्वेशन -2 + 2√3 आयो कि हैन? हो हो अब यहाँ क्वेशनमा के छ x र y को साइन यो यहाँ हेर्न पर्यो कि। अब यहाँ त के छ x को साइन नेगेटिभ छ y को पोजिटिभ छ। नेगेटिभ पोजिटिभ भयो। नेगेटिभ पोजिटिभ भएपछि सेकेन्ड क्वाड्रेन्टमा पर्यो। यहाँ सेकेन्ड क्वाड्रेन्टमा परेपछि के गर्नु पर्यो? 180 माइनस थीटा गर्नु पर्यो। त्यही भएर 180 माइनस 60 गर्दा 120 आयो। हैन त्यो -√3 को भ्यालु त अर्कै आउँछ हैन र 150 आउँछ हैन र? के आउँछ अरे मैले बुझिन है तिमीले भनेको कुराले। tan थीटा इक्वल टु -√3 आएको हैन अघि? -√3 आएको हो। -√3 त भनेको त tan 150 हैन र? tan 150 -√3 भनेको 120 हो। चेक गर न क्याल्कुलेटर छैन तिमीसँग? याद गर्दाखेरि 120 हुन्छ। 120 नै हुन्छ नि। सिधै यहीँबाट सिधै आइराख नि। √3 मात्रै भनेको चाहिँ 60 को भ्यालु हो त्यो त थाहा छँदैछ। 1/√3 भएको भए 30 हुन्थ्यो। √3 भनेको 60 हो। 180 बाट 60 घटाउँदा 120 हो। 120 को भ्यालु -√3 हो। 150 को भ्यालु -√3 आएको छ र चेक गर न त्यही क्याल्कुलेटर होला। अनि -√3 भनेको त 150 हैन भनेको tan 150 क्याल्कुलेटर त्यही कुरा मैले भर्खर भने त क्याल्कुलेटर छैन तिमीसँग? क्याल्कुलेटरमा चेक गर न -√3 हो कि हैन थाहा भइहाल्छ। र यदि इन केस फेरि माइनस तिमीले भन्यो ल तिमीले भनेको एउटा कुरा के भयो भने 150 को भ्यालु -√3 हो। मैले एकछिनलाई है नभए पनि हो भनेर माने। त्यो माने पनि हामीलाई 150 को भ्यालु -√3 हो हैनसँग हामीलाई मतलबै भएन। हामीले हेर्ने यो कुन क्वाड्रेन्टमा पर्छ त्यो हेर्ने हो। सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा परेपछि 180 माइनस थीटा गर्ने हो हामीले। हाम्रो 180 माइनस थीटा गर्दा 120 आयो। भनेपछि त 150 को त कुरै आएन त। यहाँ 150 को भ्यालु -√3 होस् नहोस् हामीलाई मतलब भएन त्योसित। बुझ्यो हैन कुरा? ल अब यसैको अर्को एउटा लास्ट है। अब पछाडिपट्टिको टर्म मात्रै माइनस नेगेटिभ एकचोटि भन्नु। 2 माइनस 2√3 आयो। अब यसमा चाहिँ अब अरु त सबै सेम भइहाल्यो। अब एंगल थीटा कति हुन्छ ल भन? अब यो भर्खरै मैले दिएको थीटा 300 हुने भयो। 300 सिधै आयो कि। अब पहिला कहाँ पर्छ भनेर पत्ता लगाउन चाहिँ पर्यो। प्लस माइनस छ फोर्थ क्वाड्रेन्टमा पर्यो। फोर्थ क्वाड्रेन्टमा परेपछि 360 माइनस थीटा भयो। थीटा भनेको त 60 डिग्री हो भनेपछि 360 माइनस 60 गर्दा 300 आयो। अरु त r को भ्यालु त सेम भइहाल्यो 4 आइहाल्छ। बुझ्यो हैन कुरा? अब यसरी एंगल निकाल्दाखेरि x र y को साइन के छ त्यो अनुसार कुन क्वाड्रेन्टमा पर्छ भनेर एंगल निकाल्नु पर्यो हामीले।
अब सबैले बुझ्यौ नि कुरा हैन पोलर फर्मको? यस सर। अब यो पोलर फर्मको कुरा बुझेपछि यहाँ अब ए को अनि यहाँ हेर त क्वेशन। अब यसलाई चाहिँ एक्सप्रेस द फलोइङ कम्प्लेक्स नम्बर इन द पोलर फर्म भनेको छ। अब यसको गर्न सक्छौ हैन 2 + 2i छ। अब यसलाई पोलर फर्ममा चेन्ज गर्न सक्छौ नि सबैले? सक्छौ कि सक्दैनौ? सक्छौ हैन? अनि त्यस्तै गरे यहाँ तलपट्टि अरु क्लास वर्कहरु छ बी सी डी यिनीहरु पनि गर्न सक्छौ। अब यहाँ 2i मात्रै आयो, यसलाई के गर्नु पर्यो? अगाडि कति थप्नु पर्यो? 0 + 2i। हो 0 + 2i गर्नु पर्यो। x भनेको 0 भयो, y भनेको 2 भयो। त्यसरी यो चाहिँ कम्प्युट गर्ने तिमीहरुले है। मैले यो पीडीएफ आज हाल्दिन्छु, यो चाहिँ कम्प्युट गर्ने। यति यो बीसीडी को तिमीहरुले ट्राई गर्ने है, त्यो होमवर्क भयो तिमीहरुलाई। अब त्यसपछि अब अर्को यो हेर है त, यो त हामीले पढ्न बाँकी छ। हामी त सिधै पोलर फर्मको एक्जाम्पल, पोलर फर्म भनेको के हो त्यो पढियो अनि पोलर फर्मको एक्जाम्पलहरु गरियो। पोलर फर्ममा कसरी चेन्ज गर्ने कुनै पनि कम्प्लेक्स नम्बरलाई भनेर। अब त्यसपछि हेर है प्रोडक्ट एन्ड कोसिएन्ट। एक्सक्युज मी सर, भन त त्यो यिनीको क्वेशन देखाइदिन न, कपी गर्दै थियौं। कुन क्वेशन? कुन क्वेशन? जुन होमवर्क दिनु भयो नि भर्खरै। ए त्यो अहिले कपी गर्नु परेन। मैले अहिले पढाएर भ्याएपछि पीडीएफ त्यही टिममा अपलोड गर्छु। त्यही टिममा म्याथ भित्र गएर फाइलमा हेर्ने, अगाडिको पीडीएफहरु भेट्यौ नि त्यही हुन्छ, त्यहीबाट हेर्ने है। अहिले यो कपी गर्नु पर्दैन, छोड्दियौ। ओके सर। अब त्यसपछि अर्को हेर है यो क्वेशन। द प्रोडक्ट एन्ड कोसिएन्ट अफ टु प्रोडक्ट एन्ड कोसिएन्ट इन पोलर फर्म। पोलर फर्ममा दुईटा कम्प्लेक्स नम्बरको प्रोडक्ट र प्रोडक्ट र कोसिएन्ट मल्टिप्लाई गर्दा कस्तो आउँछ, डिभाइड गर्दा कस्तो आउँछ दुईटा कम्प्लेक्स नम्बर, त्यो हामीले अब पढ्ने हो। फेरि त्यो कम्प्लेक्स नम्बर चाहिँ पोलर फर्ममा हुनु पर्यो है, इन पोलर फर्म भनेर छ यहाँ। अब x + iy अथवा a + ib चाहिँ कम्प्लेक्स नम्बर हो, तर त्यो पोलर फर्म त होइन। पोलर फर्म भनेको के हो त? ल भन त, व्हाट इज पोलर फर्म? r cos थीटा i sin थीटा हो। r अनि cos थीटा र sin थीटा को टर्ममा हुनु पर्यो। अहिले हामीलाई यहाँ 2 कम्प्लेक्स नम्बर भनेको छ, दुईटा मान्नु पर्यो। त्यही भएर अहिले हामीले दुईटा कम्प्लेक्स नम्बर के मान्यौ भने यहाँ क्वेशनमै दिएको छ, यति चाहिँ क्वेशनै हो। द प्रोडक्ट एन्ड कोसिएन्ट अफ 2 कम्प्लेक्स नम्बर्स भनेर दुईटा कम्प्लेक्स नम्बर। अब एउटा मात्रै हुँदाखेरि चाहिँ हामीले z = r cos थीटा + i sin थीटा लेट गरेको थियौं। अहिले चाहिँ यहाँ दुईटा भएको भएर एउटालाई z1 मानियो। z1 भनेको r1, सबैमा 1 1 भयो के। z1 भनेको r1 cos थीटा 1 + i sin थीटा 1 भयो। एन्ड z2 भनेको फेरि सबैमा त्यहाँ 1 1 भएको ठाउँमा 2 2 भयो। r2 cos थीटा 2 + i sin थीटा 2 भयो। r गिवन बाइ भनेर यहाँ यसरी दिएको छ z1 z2। अब त्यो दुईटा माथिको कम्प्लेक्स नम्बरलाई हामीले मल्टिप्लाई गरियो भने यस्तो टर्म आउँछ भनेर हामीले प्रुफ गर्नु पर्यो। यो चाहिँ हामीले प्रुफ गर्ने कुरा हो। z1 z2 = r1 r2 अनि ब्र्याकेट cos थीटा 1 + थीटा 2 फेरि प्लस i sin थीटा 1 + थीटा 2 भयो। अनि फेरि डिभाइड गरियो। अब z1 लाई z2 ले डिभाइड गरियो भने यस्तो टर्म, यो टर्म आउँछ r1/r2 अनि ब्र्याकेट cos थीटा 1 - थीटा 2 अनि प्लस i sin ब्र्याकेट थीटा 1 - थीटा 2। यस्तो टर्महरु आउँछ भनेर प्रुफ गर्नु पर्यो हामीले। मल्टिप्लाई गर्दा प्रोडक्ट भनेको मल्टिप्लाई भयो, मल्टिप्लाई गर्दा माथिको यो आउँछ, अनि कोसिएन्ट भनेको डिभाइड भयो, डिभाइड गर्दा तलको यो टर्म आउँछ भनेर प्रुफ गर्नु पर्यो। र बुझ्यौ हैन हामीले के गर्ने भनेर? अब यसको प्रुफ हेर है। मैले एउटा यो मल्टिप्लाईको राम्रोसँग बुझाउँछु अनि तिमीहरुले डिभाइडको चाहिँ आफै ट्राई गर्ने है, एउटै प्रोसेस हो। अब हेर त, हामीले अब यो मैले i को गर्दै छु है। अहिले i मा हामीले के गर्ने हो, z1 z2 = यो पछाडीको RHS यति आउँछ भनेर हामीले निकाल्ने हो। त्यही भएर फर्स्टमा मैले LHS लिए। LHS भनेको z1 z2 भयो। अब z1 z2 भएपछि z1 र z2 को भ्यालु त त्यहाँ माथि क्वेशनमा दिएको छ, देखेकै छौ। यहाँ क्वेशनमै दिएको छ z1 र z2 भनेर। अब z1 र z2 को भ्यालु त्यहाँ राख। z1 भनेको r1 cos थीटा 1 + i sin थीटा 1 भयो, अनि इन्टु z2 भनेको r2 cos थीटा 2 + i sin थीटा 2 भयो हो। अब यहाँ बिचमा चाहिँ के छ, इन्टु छ, मल्टिप्लाई छ।
अब R1 इन्टु R2 भनेको R1 R2 भयो, R1 R2 लाई यतापट्टि छुट्टै राखियो। अब यो दुईटा टर्म मल्टिप्लाई गर, यो cos θ1 प्लस I sin θ1 र cos θ2 प्लस I sin θ2 यो दुईटा टर्म मल्टिप्लाई गर्ने। मल्टिप्लाई प्लस अब फेरि I sin यो सेकेन्ड टर्म I sin θ1 ले फेरि पछाडीको दुईटालाई मल्टिप्लाई गर्ने। के भयो त प्लस I sin θ1 cos θ2 अनि प्लस I इन्टु I स्क्वायर sin θ1 sin θ2 भयो। यतिसम्म बुझिराख्यो हैन? Z1 Z2 को भ्यालु राखियो हामीले अनि त्यसपछि मल्टिप्लाई मात्रै गरियो। R1 R2 लाई त छुट्टै राखियो यहाँ। यहाँ छुट्टै हामीलाई R1 R2 पनि चाहियो यहाँ। यसलाई केही गर्नु परेन, R1 R2 छुट्टै अगाडि राखियो अनि θ को टर्महरु चाहिँ मल्टिप्लाई गरियो। मल्टिप्लाई गर्न त पक्कै पनि आउँछ तिमीहरुलाई। मल्टिप्लाई गरेसम्म यो स्टेपसम्म बुझ्यो हैन कुरा सबैले? यस सर बुझ्यो। मल्टिप्लाई गरिसकेपछि यहाँ I स्क्वायर आयो। I स्क्वायर को भ्यालु कति हो रे ल भन त? -1 हो -1 हो। अब I स्क्वायर को भ्यालु -1 भएपछि I नभएको टर्महरुलाई एक ठाउँमा राख्ने। कुन-कुनमा I भएन त? एउटा cos θ1 cos θ2 मा I छैन, यो भयो। अनि फेरि I स्क्वायर को भ्यालु राखेपछि यो टर्ममा पनि I छैन भनेपछि यसलाई चाहिँ एक ठाउँमा राख्ने यसरी मिलाएर राख्दा cos θ1 cos θ2 माइनस sin θ2 भयो। अनि अब यो बिचको दुईटा टर्ममा हेर त के I कमन छ हो। I कमन लिएपछि के भयो हेर त? I कमन लिएपछि cos sin θ2 प्लस cos θ2 बाँकी रहन्छ प्लस भयो। यतिसम्म बुझ्यौ? बुझ्यो सर। यहाँ केही पनि गरे हैन, मल्टिप्लाई गरियो। मल्टिप्लाई गरेर I स्क्वायर को ठाउँमा -1 राखियो। -1 राखेपछि I नभएको टर्महरुलाई एक ठाउँमा मिलाएर राखियो। I भएको एक ठाउँमा राखियो। फर्स्ट हेर त cos θ1 cos θ2 माइनस sin θ1 sin θ2 माइनस sin A sin B भनेको के को फर्मुला हो? खै फर्मुला खै बोलेर खायो क्या सबैले? cos A minus B को cos A minus B को कि A plus B को? cos A plus हो cos A plus B को फर्मुलामा गयो यो। अनि पछाडीको टर्म हेर त sin θ1 cos θ2 cos θ1 sin θ2 sin A cos B plus cos A sin B भनेको के को फर्मुलामा गयो? sin A cos A minus sin A plus sin sin A plus sin A plus B मात्रै है। sin A plus sin B भन्दा फेरि sin C plus sin D को फर्मुलामा लैजानु पर्यो त्यो sin A plus B मात्रै है। अनि बित्तिकै अगाडि छ cos अनि A को ठाउँमा अहिले θ1 र cos θ1 plus θ2 भयो। अनि प्लस I sin अनि A र B को ठाउँमा θ1 र θ2 छ, θ1 plus θ2 आयो। प्रुफ भइहाल्यो। बुझ्यौ हैन कुरा? सर भन त। त्यो हजुरले त्यो I स्क्वायरलाई चाहिँ माइनस लेख्नु भएको थियो नि। I स्क्वायर को भ्यालु -1 हैन र नानी? एकपटक त्यो कुरा चाहिँ बुझाइदिनु। आज मेरो फर्स्ट हो त्यसैले कन्फ्युजन भयो। कम्प्लेक्स नम्बरमा के हुन्छ भने I स्क्वायर भन्ने टर्म कतै आयो भने I स्क्वायर को भ्यालु -1 राख्नु पर्छ हामीले हो। I स्क्वायर को भ्यालु -1 राखेपछि यो टर्म हेर म्याथ पढ्ने नै भएपछि सुरुबाटै पढ्नु पर्यो है क्लासहरु। अनि छुट्दै गएपछि पछि फेरि आफुलाई गाह्रो हुन्छ।
चलो यो टर्म भन्यो यो टर्ममा आई स्क्वायर को भ्यालु जहिले पनि हामीले कम्प्लेक्स नम्बर पढ्दै छौं आई स्क्वायर को भ्यालु -1 हो भनेर बुझ्नु पर्यो जहाँसुकै आए पनि कम्प्लेक्स नम्बर भरि जुनसुकै च्याप्टर टपिकमा आई स्क्वायर आए पनि त्यसको भ्यालु -1 भयो अब आई स्क्वायर को भ्यालु -1 भएपछि अगाडिको साइन त यहाँ प्लस छ अब माइनस अनि -1 राखेपछि प्लस माइनस साइन अफ प्लस इन्टु माइनस गर्दा माइनस भएन त्यही भएर यो sin θ1 sin θ2 को अगाडिको साइन माइनस भयो पहिला यहाँ प्लस थियो आई स्क्वायर को भ्यालु -1 भएपछि यो माइनस भयो त्यति कुरा हो ओके सर ल अब त्यसपछि यो सेकेन्ड टर्म हेर है डिभाइड को अब यो डिभाइड को पनि कुरा त्यही हो अब त्यहाँ चाहिँ हामीले मल्टिप्लाई गरे थियो इन्टु को फर्म मल्टिप्लाई को फर्ममा थियो यहाँ चाहिँ डिभाइड को फर्ममा राख्नु पर्यो अब डिभाइड को फर्ममा राखेपछि r1 अपन r2 लाई हामीले केही गर्नु परेन यो हामीले त्यहाँ चाहिए प्रुफ गर्नेमा यसलाई केही गर्नु परेन अब बाँकी रहेको टर्म भनेको यो cos θ1 प्लस i sin θ1 अनि अपन cos θ2 प्लस i sin θ2 भयो अब यसलाई चाहिँ हामीले सिधै अब यसलाई त मल्टिप्लाई गरेर त मिल्दैन त्यही भएर चाहिँ हामीले फर्स्ट स्टेपमा के गर्नु पर्यो यसरी र्यासनलाइज गर्नु पर्यो तलपट्टि यहाँ cos θ2 प्लस i sin θ2 भएको भएर cos θ2 माइनस i sin θ2 ले तलमाथि मल्टिप्लाई गर्नु पर्यो हो अब मल्टिप्लाई गर्दै जाऊ माथिको यो दुईटा टर्म मल्टिप्लाई गर तलपट्टिको टर्म चाहिँ कस्तो आउँछ भने मल्टिप्लाई गर्दा हेर त a + b a - b को फर्ममा छ अनि त्यो a त्यसलाई a स्क्वायर - b स्क्वायर को फर्मुलामा लाँदाखेरि यस्तो टर्म आउँछ अब अनि यहाँ i स्क्वायर को भ्यालु -1 राखेपछि यहाँ प्लसमा आउँछ कि आउँदैन हेर त यस्तो टर्म आउँछ कि आउँदैन यस सर -1 प्लस भइहाल्छ अब यसको भ्यालु चाहिँ हुन्छ ल भन त 1 हुन्छ सर 1 हो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा को भ्यालु त 1 हो यसको भ्यालु 1 भयो यो टर्म हट्यो अब यो टर्म हटायो अनि माथिको टर्म अहिलेको जस्तरी नै गरेर फर्मुलामा लैजाऊ अब एन्सर आइहाल्छ अघि चाहिँ प्लस को टर्ममा गथ्यो अहिले माइनस को टर्ममा जान्छ बुझ्यौ हैन कुरा यस सर ल यो पीडीएफ चाहिँ यो पीडीएफ म अहिले अपलोड गर्दिन्छु तिमीहरुलाई अघि नै मैले होमवर्क भनेको कुराहरु ट्राई गर है सबैले ओके सर बाय बाय ऑल सी यू टुमारो बाय सर बाय बाय सर थ्यांक यू सर बाय बाय त्यो होमवर्क चाहिँ सबैले गर है अल्छी नगर बाय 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 सर बाय बाय